नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाल आयल निगमले फेरि पनि पेट्रोल, डिजेल र मट्टीतेलको मूल्यलाई समायोजन गरेको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य वृद्धि भएपछि निगमले 3 प्रकारका इन्धनको मूल्यलाई समायोजन गरेको हो। नेपाल आयल निगमले पेट्रोल, डिजेल, मट्टीतेलमा 5 रुपैयाँले मूल्य वृद्धि गरेको छ। निगमले एलपी ग्यासको मूल्य भने बढाएको छैन। यति छिटो मूल्य वृद्धि गर्दा यता सर्वसाधारण भने मोर्कामा परेका छन्। आज हामी मूल्य वृद्धिको कारण, यसको प्रत्यक्ष असर र प्रभाव र समाधानको विषयलाई नै प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, बिहिबार मात्रै नेपाल आयल निगमले इन्धनको मूल्यलाई बढायो। मूल्य बढेपछि नेपालमा इन्धनको मूल्य अहिलेसम्मकै उच्च पुगेको छ। त्यसो त नेपाल आयल निगमले 1 लिटर पेट्रोल 93 रुपैयाँ हाराहारीमा किनेर 150 रुपैयाँमा बेच्दा समेत अझै घाटा रहेको बताइरहेको छ। सरकारले पेट्रोलियम पदार्थमा विभिन्न शीर्षकमा लगाउने करका कारण मूल्य उच्च भएको यता अधिकार कर्मीहरू बताउने गर्छन्। गत वर्षयाममा नेपालमा 300 मेगावाटसम्म बिजुली खेर गयो। अर्कातिर खनिज इन्धनमा भारतमाथि निर्भर नेपालले चालु आर्थिक वर्षको 7 महिनामा भारतबाट पेट्रोल 33 अर्ब 56 करोड, डिजेल 72 अर्ब 96 करोड, एलपी ग्यास 34 अर्ब 69 करोड र मट्टीतेल 74 करोड रुपैयाँ भन्दा बढीको आयात गर्यो। खनिज इन्धनको मूल्य यो वर्ष विश्वव्यापी रूपमै लगातार बढिरहेको छ। बिहिबार मात्रै नेपाल आयल निगमले इन्धनको मूल्य बढायो। मूल्य बढेपछि नेपालमा इन्धनको मूल्य अहिलेसम्मकै उच्च पुगेको छ। त्यसो त नेपाल आयल निगमले 1 लिटर पेट्रोल 93 रुपैयाँ हाराहारीमा किनेर 150 रुपैयाँमा बेच्दा समेत अझै घाटा रहेको बताएको छ। सरकारले पेट्रोलियम पदार्थमा विभिन्न शीर्षकमा लगाउने करका कारण मूल्य उच्च भएको अधिकार कर्मीहरूको भनाइ छ। नेपाल आयल निगमका अनुसार इन्डियन आयल कर्पोरेसनसँग 93 रुपैयाँ हाराहारीमा 1 लिटर पेट्रोल खरिद गर्छ। तर त्यही पेट्रोल निगमले भने बिहिबारबाट प्रति लिटर 150 रुपैयाँमा बेच्न थालेको छ। बिहिबार प्रति लिटर 5 रुपैयाँ बढाइएको निगमले 1 लिटर पेट्रोलको लागत मूल्य 166 रुपैयाँ पर्ने बताएको छ। इन्डियन आयल कर्पोरेसनसँग प्रति लिटर 93 रुपैयाँमा किनेको पेट्रोलमा भन्सार शुल्क, मूल्य अभिवृद्धि कर, पूर्वाधार विकास जस्ता विविध शीर्षकमा कर लगाउँदा नेपालमा 1 लिटर पेट्रोललाई 166 रुपैयाँ पर्ने भए पनि निगमले भने 150 रुपैयाँमा बेच्न थालेको दावी गरेको छ। 93 रुपैयाँ 76 पैसा हामीले भन्सार भन्दा बाहेककोमा छ। त्यसमा भन्सारहरू सबै चाहिँ खर्च जोडेर 1 लिटर तेलको काठमाडौँसम्मको लागत 166 रुपैयाँ 28 पैसा पर्दछ। यो त अब हामीले धेरैचोटि भनिसक्यौँ। निगमको हामी हरेक प्रेस विज्ञप्तिहरूमा यसको बारेमा हामीले जानकारी पनि गराउने गरेका छौँ होइन। यसको लागि सामान्य बुझ्नुपर्ने, यसमा धेरै गणित जान्नुपर्ने विषयवस्तु पनि रहेन। यो यसमा सामान्य विषयवस्तु चाहिँ के रह्यो भने कुन कुन शीर्षक नेपाल सरकारले लगाएको तोकेको छ, त्यो शीर्षकमा करहरू लागेको हुन्छ। त्यसपछि पेट्रोलियम पदार्थको ढुवानी गर्ने, पेट्रोलको ढुवानी गर्ने काठमाडौँसम्मको ढुवानीबाट लागेको हुन्छ। पम्प सञ्चालकहरूलाई सञ्चालन खर्च दिएको हुन्छ। निगमको प्रशासनिक खर्चहरू हुन्छ। त्यसमा अलिकति टेक्निकल लसेसका कुराहरू हुन्छन्। ती सबै कुराहरू जोडेको हुन्छ। ती सबै कुरा जोडेर आउँदाखेरि 1 लिटर पेट्रोलको मूल्य होइन 166 रुपैयाँ 28 पैसा पर्न आएको छ। अहिले पछिल्लो मूल्य सूची अनुसार नेपाल आयल निगमले जुन मूल्य सूची प्राप्त गर्ने गरेको छ इन्डियन आयल कर्पोरेसनबाट, त्यसमा निगमको लागत नै बढेर आउने गरेको छ। अहिले बिहिबार मात्रै मूल्य बढाएको निगमले अझै पनि पेट्रोलमा 16 रुपैयाँ घाटा रहेको बताउँदै आएको छ। चालु आर्थिक वर्षमा मात्रै आयल निगमलाई करिब 28 अर्ब घाटा भइसकेको निगमको भनाइ छ। अस्ति हामीले मूल्य समायोजन गरेको अवस्थामा 3 अर्ब 8 करोड रुपैयाँ चाहिँ हामीलाई 15 दिनको घाटा थियो। अहिले चाहिँ 2 अर्ब 50 करोडभन्दा बेसी घाटा छ। हिजो रातिदेखि जुन हामीले मूल्य समायोजन गऱ्यौँ, 5 रुपैयाँ पेट्रोल, डिजेल, मट्टीतेल, 10 रुपैयाँ हवाई इन्धन, $100 चाहिँ हवाई इन्धन अन्तर्राष्ट्रियमा जुन मूल्य समायोजन गऱ्यौँ र अहिले हामीलाई प्रति सिलिन्डर एलपिजीमा 665 रुपैयाँ घाटा भए पनि हामीले यो आम सर्वसाधारणले प्रयोग गर्ने विषयवस्तु भएको कारणले गर्दाखेरि एलपिजीलाई चाहिँ चलाएको छैन, छोएको छैन निगम सञ्चालक समितिले। हाम्रो अहिलेसम्म
चालु आर्थिक वर्षको अहिलेसम्म करिब 28 अर्ब रुपियाँ हामीलाई नोक्सानी भइसकेको अवस्था छ। अधिकारी कर्मीहरूले भने राज्यले प्रगतिशील कर प्रणाली लागू गर्नुको साटो पेट्रोलियम पदार्थ जस्तो दैनिक आवश्यक हुने वस्तुमा धेरै कर लिएका कारण मूल्य बढिरहेको बताएका छन्। अब पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको कुरा त त्यो त नेपाल सरकारको र आयल निगमको पनि पहुँचको विषय भएन। तर अहिलेसम्म हेर्ने भने पहिलेदेखि अहिलेसम्मको अवस्थामा पेट्रोलियम पदार्थको मूल्यमा हामीले पेट्रोलकै कुरा गर्ने भने चाहिँ 1 लिटर पेट्रोल किन्दाखेरि हामीले 58 रुपियाँ 49 पैसासम्म चाहिँ हामीले कर तिर्नुपर्ने हुन्छ। त्यो देखिन्छ हेर्नुहोस्। अब यसमा चाहिँ विभिन्न विषय शीर्षकहरूमा चाहिँ कर उठाइएको छ। अब राज्यले गर्नुपर्ने चाहिँ के हो भने प्रगतिशील कर प्रणाली भन्छ। उपभोक्ताका महत्त्वपूर्ण विषयवस्तु अथवा महत्त्वपूर्ण सरोकार राख्ने विषयहरू र बजारको मूल्यमा महत्त्व राख्ने चाहिँ चिजवस्तुहरूको कर चाहिँ कम लिएर त्यस्तोमा चाहिँ सहजता प्रदान गरेर र राज्यका जनताका महत्त्वका विषयहरू जुन जुन छैनन् र अलिक शौखिन सामानहरू छन् तिनीहरूमा चाहिँ कर वृद्धि गरेर चाहिँ बजार सन्तुलन कायम गर्नुपर्ने। पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनु भनेको पेट्रोलियम पदार्थको मात्रै मूल्य वृद्धि नभएर बजारमा पाउने हरेक चिजहरूको ढुवानी र हामीहरू एक ठाउँबाट अर्को ठाउँमा जाने आवत जावतको सन्दर्भमा पनि यसले चाहिँ महँगी बढाएको हुन्छ। यातायातको विषयमा पनि महँगी बढाएको हुन्छ। त्यस कारणले राज्यले चाहिँ बजार सन्तुलन र उपभोक्ताका हरेक सामानको वस्तु र सेवाको चाहिँ मूल्य वृद्धि नहोस् भन्नका लागि चाहिँ यस्ता पेट्रोलियम पदार्थ र इन्धनहरूमा चाहिँ मूल्य सहज गरेर यसलाई चाहिँ अन्य कुनै क्षेत्रबाट रिकभर गरेर चाहिँ जनता र उपभोक्ताको हितका कुराहरू सोच्नुपर्नेमा त्यो दृष्टिकोणबाट सुशासनको दृष्टिकोणबाट र जनताको अथवा उपभोक्ताको दृष्टिकोणबाट राज्यले नसोचेका कारणले गर्दाखेरि यो परिस्थिति आएको हो। अहिलेकै गतिमा भइरहेको बिजुली उत्पादन र विस्तृत तयारी बिना पेट्रोलियम पदार्थको आयात तथा प्रयोग खपत घटाउन असम्भव नै देखिएको छ। अहिलेकै गतिमा बिजुली उत्पादन भइरहँदा र सरकारी उदासीनताका कारण पेट्रोलियम पदार्थको आयात तथा प्रयोग खपत घट्नुको साटो झनै बढ्ने देखिएको हो। अध्ययन तथा प्रक्षेपण अनुसार आर्थिक वृद्धि, दिगो विकास र वर्तमान आर्थिक परिदृश्य अनुसार नै पेट्रोलियम पदार्थको प्रयोग नघट्ने देखिएको हो। हाल नेपालमा 18% नागरिकले मात्रै खाना पकाउन एलपीजी ग्यासको प्रयोग गर्दै आइरहेका छन्। बाँकी 72% नागरिकले अझै पनि खाना पकाउन दाउरा, गोइठा र अन्य परम्परागत स्रोतको प्रयोग गरिरहेका छन्। निगमले भारतबाट आयात गरेको पेट्रोलियम पदार्थमा सरकारले विभिन्न शीर्षकमा कर लगाएका कारण मूल्य बढेको देखिन्छ। सरकारले बुढी गण्डकी जलविद्युत आयोजनाका लागि भन्दै प्रति लिटर 5 रुपियाँ उठाउने गरेको छ। तर बुढी गण्डकी जलविद्युत आयोजनाको काम भने अघि बढ्न सकेको छैन। त्यसबाहेक पूर्वाधार विकास कर लगायतमा सरकारले लिने करका कारण समेत इन्धनको मूल्य बढेको छ। दर्शकवृन्द, राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समितिले पेट्रोलियम पदार्थको ढुवानी भाडा बढाउन पनि माग गरेको छ। एलपी ग्यास ढुवानी र पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेसँगै आन्तरिक तथा बाह्य ढुवानी साधनको ढुवानी भाडा पनि समायोजन गर्नका लागि समितिले आग्रह गरेको हो। पेट्रोलियम ऐन बनाएर लागू गर्नका लागि उनीहरूले माग पनि गरेका छन्। पत्रकार सम्मेलनमा समितिको संयोजक कुश प्रसाद मल्लीले निगमको एलपीजी विनियमावली विक्रेता तथा ढुवानी सम्बन्धी संस्थाको सुझावलाई पनि संशोधन गर्नुपर्नेमा जोड दिएका छन्। सरकारले लागू गरेको वैज्ञानिक भाडा दर अनुसार पेट्रोलियम ढुवानी साधनमा ढुवानी भाडा लागू गर्न व्यवसायीहरूले माग गरेका छन्। शुक्रबार राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकारले साउन 1 गतेदेखि लागू गरेको वैज्ञानिक भाडा दर अनुसार पेट्रोलियम ढुवानी साधनमा ढुवानी भाडा लागू गर्न माग गरेको हो। त्यस्तै पेट्रोलियम ऐन बनाई लागू गरिनुपर्ने निगमको एलपीजी विनियमावली विक्रेता नियमावली तथा ढुवानी नियमावली सम्बन्धित व्यवसायी संस्थाको सुझाव लिई तत्काल परिमार्जन सहित संशोधन गर्नुपर्ने माग पनि गरिएको नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष तथा राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समितिका संयोजक कुश प्रसाद मल्लीले बताए। पेट्रोलियम डिलरहरूले प्राप्त गर्नुपर्ने प्राविधिक नोक्सानी नाप्तोल तथा गुणस्तर विभागका महानिर्देशकको संयोजकत्वमा गठित अध्ययन समितिको प्रतिवेदन अनुसार लागू गरिनुपर्ने पनि माग गरिएको छ।
नेपालमा पेट्रोलियम ऐन नभएको हुँदा तत्काल पेट्रोलियम ऐन बनाई लागू गर्नुपर्ने। 2. निगमको एलपिजी विनियावली विक्रेता विनियावली तथा ढुवानी नियावली सम्बन्धित व्यवसायिक संस्थाको सुझावले तत्काल परिमार्जनसहित संशोधन गर्नुपर्ने। 3. नेपाल आयल निगम लिमिटेड तथा निगमसँग सम्बन्धित निजी पेट्रोलियम व्यावसायिक प्रतिष्ठानको कारोबारमा हालको अवस्था तथा भविष्यमा गरिनुपर्ने सुधार तथा योजनाको सम्बन्धमा यस संस्थाका प्रतिनिधिहरू सहित आवश्यक विज्ञहरू संलग्न गराई अध्ययन प्रतिवेदन तयार गरी कार्यान्वयनको लागि सरकारवाला निकायमा पेश गर्नुपर्ने। त्यसैगरी नेपाल आयल निगम लिमिटेडद्वारा गठित समितिको प्रतिवेदन अनुसार एलपी ग्यास ढुवानी गर्ने बाहरीय तथा आन्तरिक ढुवानी साधनको भाडा निगमबाट पेट्रोलियम पदार्थको मूल्य समायोजन गरिएको अनुपातमा कायम हुने गरी स्वचालित ढुवानी भाडा कायम गर्ने व्यवस्था लागू गर्न माग गरिएको छ। 15 दिनभित्र माग पूरा नभएमा आन्दोलनका कार्यक्रम घोषणा हुने संयोजक मल्लीले जानकारी दिए। पेट्रोलियम डिलरहरूले प्राप्त गर्नुपर्ने प्राविधिक नोक्सानी नाप्तोल तथा गुणस्तर विभागका महानिर्देशकको संयोजकत्वमा गठित अध्ययन समितिको प्रतिवेदन अनुसार लागू गरिनुपर्ने पनि माग गरिएको उनले जानकारी दिए। नेपाल सरकारले यातायात क्षेत्रमा मिति 2078-41 देखि लागू गरेको वैज्ञानिक भाडा दर अनुसार पेट्रोलियम ढुवानी साधनमा समेत ढुवानी भाडा लागू गर्न निगमद्वारा गठित अध्ययन समितिको प्राप्त प्रतिवेदन अनुसारको ढुवानी भाडा यथाशीघ्र लागू गर्नुपर्ने। 5. पेट्रोलियम डिलरहरूले प्राप्त गर्नुपर्ने प्राविधिक नोक्सानी वर्किङ र श्रिङ्केज लस नाप्तोल तथा गुणस्तर विभागका महानिर्देशकको संयोजकतामा गठित अध्ययन समितिको प्रतिवेदन अनुसार लागू गरिनुपर्ने। 6. नेपाल आयल निगम लिमिटेडद्वारा गठित समितिको प्रतिवेदन अनुसार एलपी ग्यास ढुवानी गर्ने बाह्य तथा आन्तरिक ढुवानी साधनको भाडा निगमबाट पेट्रोलियम पदार्थ डिजेलको मूल्य समायोजन गरेको अनुपातमा कायम हुने गरी स्वचालित ढुवानी भाडा कायम गर्ने व्यवस्था लागू गर्नुपर्ने। उल्लेखित समस्याहरूका कारण व्यवसाय सञ्चालन गर्नै नसकिने अत्यन्त कठिन परिस्थिति भएकोले उक्त मागहरू 15 दिनभित्र पूरा गरिदिन सम्बन्धित निकायमा अनुरोध गरिएको छ। उक्त समयभित्र माग सम्बोधन नभए आन्दोलनका कार्यक्रम सार्वजनिक गरिने र आवश्यक कार्यक्रमको संयोजन एवं व्यवस्थापन गर्न म स्वयं पुष्पप्रसाद मल्लीको संयोजकत्वमा 10 सदस्यीय समिति गठन गरिएको र आवश्यकता अनुसार आन्दोलन लगायतका थप कार्यक्रम प्रकाशित गर्ने बेहोरा यसै प्रेस विज्ञप्ति मार्फत तपाईँ पत्रकार मित्र मार्फत सबैमा जानकारी गराउँछौँ। यता पेट्रोलियम पदार्थको निरन्तरको मूल्य वृद्धिलाई लिएर सर्वसाधारण मर्कामा परेका छन्। मूल्य वृद्धिको त एकदम विरोध गर्नुपर्छ। हामी अब नेपाल अब चाहिँ एउटा गरिब कन्ट्री नै हो। त्यो हुँदाखेरि अब प्रत्येक ज्याला मजदुरी गरेर खाने मान्छेहरू प्राय गरेर मान्छे हामी छौँ। त्यो हुनाले अब त्यो पेट्रोलियम पदार्थको मूल्य बढेपछि अवश्य पनि सबैलाई हानि परेकै हुन्छ हैन। बरु सरकारले के गर्न सक्छ भने सरकारले लगाएको करमा चाहिँ अलिकति केही सहुलियत दिएर यसको मूल्य चाहिँ घटाउन सक्छ र घटाउन नि पर्छ। अब 1 लिटर पेट्रोलको 150 भनेको अत्याधिक हो। त्यो हुनाले गाह्रो छ हामीलाई। त्यही भएर सरकारले लिएको ट्याक्समा केही चाहिँ अलिकति हदसम्म चाहिँ अलिकति घटाएर भए पनि यसको मूल्य चाहिँ कम गर्नुपर्छ। पेट्रोलियम पदार्थ चाहिँ अन्तर्राष्ट्रिय रूपमा व्यापार हुने वस्तु हो र नेपालले विश्व बजारबाट आयात गर्नुपर्छ। विश्व बजारमा अस्थिरता उत्पन्न भयो। त्यो अस्थिरता उत्पन्न हुनुको कारण अमेरिकाले नाटोलाई एक छत्र विश्वभरि फैलाउन चाहेको हुनाले हो र यसमा तेलको चाहिने व्यापार गर्ने उत्पादन गर्ने निर्यात गर्ने बहुराष्ट्रिय कम्पनीहरू पनि धेरै जसो अमेरिकाकै स्वामित्वमा छन्। यसले के भयो भने एक कुरा अमेरिकाले विश्वमा चाहिँ युद्धलाई निर्यात गर्यो। दोस्रो कुरो युद्धलाई निर्यात गरेको फाइदा उठाएर अमेरिकाका बहुराष्ट्रिय कम्पनीहरूले तेलको पनि भाउ बढी चार्ज गरे। जड कुरो चाहिँ त्यहाँ हो। भनौँ न अस्ति भर्खर 2 हप्ता नहुँदै फेरि बढ्यो होइन। अब यो चाहिँ अब अलिकति हामीले पब्लिकलाई नै धेरै गाह्रो नै भइरहेछ। अब किनभने पेट्रोलियम के कारणले बढ्यो के कसरी बढ्यो होइन। अब मूल्य वृद्धि मात्र गरेर हुन्छ कि यसको केही सहज गर्ने तरिका पनि छ कि होइन। अब कसरी चाहिँ अब यसलाई अलिकति सुपथ मूल्यमा अब हामी भनेको त अब आवतजात गर्नै पर्यो, साधन चलाउनै पर्यो। त्यसको लागि अब यसरी मूल्य वृद्धि हुँदा चाहिँ जनता अब सर्वसाधारणले अलिकति मारमा पर्ने जस्तो मलाई महसुस लाग्छ। यसले त अवश्य नै प्रभाव पार्ने भइहाल्यो नि। त्यहाँमाथि नेपाल जस्तो गरिब देश, रोजगारी छैन होइन। रोजगारी भए पनि थोरै पैसाहरू हुन्छन्। त्यसमा अब गाडी अब हामी जस्तो सानो बाइकहरू चल्ने होइन, प्राइभेट पब्लिक गाडी चढ्ने मान्छेहरूलाई
त्यसको मूल्य वृद्धिको कारणले गर्दाखेरि हरेक कुरामा भाउ बढ्ने भएको कारणले गर्दा एकदमै गलत छ, एकदमै गाह्रो छ यसले। पेट्रोलियम व्यवसायीहरूले सरकारले वैज्ञानिक भाडा दर अनुसार पेट्रोलियम पदार्थको ढुवानी भाडा वृद्धि गर्नुपर्ने बताएका छन्। निगमले भारतबाट आयात गरेको पेट्रोलियम पदार्थमा सरकारले विभिन्न शीर्षकमा कर लगाएका कारण मूल्य बढेको देखिन्छ। समितिले निजी पेट्रोलियम व्यावसायिक प्रतिष्ठानको कारोबारमा हालको अवस्था तथा भविष्यमा गर्नुपर्ने सुधार तथा योजनाको सम्बन्धमा सरकारवाला संस्थाका प्रतिनिधिहरूको विज्ञहरू संलग्न गराई अध्ययन प्रतिवेदन तयार गरी कार्यान्वयन गर्न आग्रह गरेको छ। मूल्य बढेपछि नेपालमा इन्धनको मूल्य अहिलेसम्मकै उच्च बनेको हो। त्यसो त नेपाल आयल निगमले 1 लिटर पेट्रोल 93 रुपैयाँ हाराहारीमा किनेर 150 रुपैयाँमा बेच्दा समेत अझै घाटा भएको तर्क गर्ने गर्छ। सरकारले पेट्रोलियम पदार्थमा विभिन्न शीर्षकमा लगाउने करका कारण मूल्य उच्च भएको अधिकारीहरूले बताइरहँदा छिटो मूल्य बढाउँदा सर्वसाधारण भने मर्कामा परेका छन्। हस्त आजको लागि ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।